स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। तपाईँ परमेश्वरलाई केसँग तुलना गर्नुहुन्छ? धेरै मानिसहरूले परमेश्वरलाई मूर्तिसँग तुलना गर्छन्, तर परमेश्वरको अघि मूर्ति केही पनि होइन। परमेश्वर भयङ्कर हुनुहुन्छ, तर मूर्ति बिचरा उसले त आफ्नै सुरक्षा पनि गर्न सक्दैन। मान्छेले चोरी दिन्छन्, मूर्ति आफ्नो इच्छामा केही पनि गर्न सक्दैन। मान्छेलाई जहाँ लान मनपर्छ त्यो त्यही जानपर्छ। धेरै मानिसहरू परमेश्वरलाई एउटा मानिससित तुलना गर्छन्, जसलाई कुनै पनि काम गर्नु पर्यो भने अरूको सल्लाह सहायता चाहिन्छ। तर परमेश्वर मानिस जस्तो हुनुहुन्न। मानिसको बल र ज्ञान सीमित छ, तर परमेश्वरको बल र बुद्धि असीमित छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ र उहाँ सर्वज्ञानी हुनुहुन्छ। परमेश्वरले यस्ता यस्ता भयङ्कर थोकहरू बनाउनु भएको छ कि मानिसले त्यसको बारेमा सबै कुरा बुझ्न पनि सक्दैन। उहाँ ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। उहाँलाई कसैको भर, सल्लाह वा सुझावको सहायता पर्दैन। उहाँ सो निर्भर हुनुहुन्छ। परमेश्वर र मूर्तिमा जति फरक छ, ती दुईमा भरोसा राख्नेहरूको जीवन पनि त्यति नै फरक हुन्छ। परमेश्वरमा भरोसा राख्नेहरूले निरन्तर रूपमा उहाँबाट बल पाउँछ। तिनीहरू हर पल सिर्जनाका कामहरूमा लागिरहन्छन्, तर मूर्तिहरूमा भरोसा राख्नेहरूले बिचरा केमा आश राख्ने? आज हामीले हाम्रो भरोसा कसमाथि राखेका छौँ? के हामीले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुनेमाथि भरोसा राखेका छौँ? परमप्रभुमा भरोसा राख्नेहरू सिवन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन। भजन सङ्ग्रह 125:1। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। हे परमेश्वर, मलाई तपाईँको अतुल्य साहस, बल र बुद्धिले भर्नुहोस् र म तपाईँको निम्ति अतुल्य काम गर्न सकौँ। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01519347 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।